आज पौष 18 गते बुधबार साताको तेस्रो कारोबार दिन आजको शेयर बजारमा भने राम्रो बढोत्तरी भएको छ। करिब 28 अङ्कले बढेर नेप्से इन्डेक्स 2058 बिन्दु आसपासमा आइपुगेको छ। करिब 30 अङ्कले घटेको हिजोको बजारमा आज भने करिब 28 पोइन्टको रिकभर भएको छ। कारोबार रकम भने हिजो र आज लगभग बराबर नै छ। 4 अर्ब 5 करोड हाराहारीको कारोबार छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? ओभरअल नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछहाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। लगातार 6 दिनको रेड क्यान्डल पछि आज भने एउटा ग्रिन क्यान्डलको फर्मेसन भएको छ र कारोबार रकम चाहिँ लगभग एक्ज्याक्टली हिजोको जति नै छ। 4 अर्ब 5 करोड हाराहारीको कारोबार छ। मार्केट पार्टिसिपेसन 4 अर्बभन्दा बढी हुन सकारात्मक रूपमा नै लिन सकिन्छ। ओभरअलमा यो पछिल्लो समय चाहिँ जुन हिसाबले कारोबार रकम बढ्दै गइरहेकोमा घट्दै गइरहेको देखिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा केही तल आएको थियो। हिजोको लोको आसपासमा झिनो अङ्कले तल पनि आयो, तर त्यहाँबाट भने बजार फेरि एकदम तेज माथितिर इम्पल्सिभ राइज भएको थियो। त्यसपछि एकदम बिस्तारी दिनभर जस्तो मार्केट एउटा जुन सुरुमा हाई क्रिएट गरेको थियो त्यहाँबाट गर्दै गर्दै तलतिर आयो र अन्तिममा पनि फेरि एग्रेसिभली मार्केट माथि नै लागेको छ। ओभरअलमा 30 पोइन्ट जति 28 पोइन्ट जति बजार बढेको छ र हिजो जब जहाँबाट फल भएको थियो लगभग एराउन्ड त्यही लेभलतिर चाहिँ मार्केट पुगेको छ। ओभरअलमा आजको मार्केट सुरुवाती चरण केही तल आए पनि फेरि माथिको एकचोटि एउटा राम्रो बिस्तारै स्लो मोसनको करेक्सन दिएर फेरि तेज एग्रेसिभ नै राइज भएको देखिन्छ सुरुवाती चरणमा र अन्तिममा एकदम तेज बढेको छ। अन्तिममा त एकदम राम्रो कारोबार रकम पनि तेज नै देखिन्छ। यसरी 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हेर्छौँ भने चाहिँ जुन हिसाबले तेज बजार डाउन भइरहेको थियो यो तेज गिरावटमा चाहिँ ब्रेक लागेको र बजार चाहिँ माथितिर जान खोजेको यात्रा देखिएको छ। ओभरअल मार्केट ट्रेन्ड चाहिँ बेरिस नै छ। एकदम एग्रेसिभ डाउन मुभ पछि चाहिँ एउटा पुल ब्याक मुभ नै गइरहेको छ। 5 मिनट्स टाइम फ्रेममा पनि एउटा पुल ब्याक मुभकै लागि गइरहेको हुन सक्ने चाहिँ बुझ्न सकिन्छ। यता माथि पनि एग्रेसिभ डाउन पछि चाहिँ केही पुल ब्याक माथितिर गएको थियो, फेरि डाउन भएपछि यसकै ब्यालेन्सिङको लागि माथितिर गएको हुन सक्ने सुरुवाती चरणमा चाहिँ त्यो हिसाबले विश्लेषण गर्नुपर्ने हुन्छ। 15 मिनट्स टाइम फ्रेममा बजारको मुभ स्टिल बियरिस नै छ। आज चाहिँ यो एउटा लो कन्फर्म भएको छ। अगाडिको लोको दाँजोमा अर्को लोवर लो फर्मेसन गरेको छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस देखिएको छ र एउटा लो लगाइसकेपछि भने बजार पुलब्याकको लागि चाहिँ माथितिर गइरहेको रूपमा हामी हेर्न सक्छौँ। मार्केट यसरी तेज डाउन भइसकेपछि माथितिर पुलब्याकको लागि गइरहेको छ। अहिले गएको मुभ भनेको चाहिँ पुलब्याक मुभ हो। बजार यहाँ माथिदेखिबाट जुन हिसाबले यसरी स्ट्रक्चर हामी म्यापिङ गर्छौँ भने यो हिसाबले चाहिँ म्यापिङ गर्न सक्छौँ र यो इम्पल्सिभ डाउन पछि चाहिँ एउटा पुलब्याक मुभको लागि चाहिँ मार्केट माथितिर गइरहेको रूपमा हामीले बुझ्न सक्छौँ। अहिले मार्केट चाहिँ यहाँदेखिबाट एउटा पुलब्याक मुभ रनिङ छ र मार्केटले आइदर अब अपसाइडको स्ट्रक्चर क्रिएट गर्छ अथवा पुनः एउटा चाहिँ डाउन साइड फेरि पनि यो लोको दाँजोमा अर्को लोवर लो फर्मेसन गर्न जान्छ। त्यो हामी हेर्नुपर्ने हुन्छ। अहिले त्यसको लागि चाहिँ जुन एउटा तेज इम्पल्सिभ डाउन पछिको एउटा करेक्टिभ मुभको लागि मार्केट गइरहेको रूपमा विश्लेषण गर्न सकिन्छ र यो माथि जाने क्रममा पहिलो टार्गेट चाहिँ हामीले लगभग 2095 आसपासमा लिन सक्छौँ र त्यहाँबाट माथितिर लागिसकेपछि चाहिँ भेरी हाई चान्सेस मार्केटले अगाडिको हाईलाई पार गर्दै फेरि पनि अप ट्रेन्डको स्ट्रक्चर क्रिएट गर्न सक्छ कि भनेर हेर्न सकिन्छ। अहिले हेर्छौँ भने 15 टाइम फ्रेममा घटिरहेको बजार एउटा लो लगाएर पुलब्याकको लागि चाहिँ माथितिर गइरहेको छ भनेर हामीले विश्लेषण गर्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्टको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867
यो नम्बरमा हजुरले कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा हेरौँ। डेली टाइम फ्रेममा लगातार घटिरहेको बजार आज भने एउटा बुलिस क्यान्डल बनेको छ र बजार केही बढेर गएको देखिन्छ। यसरी एकोरो घटिरहेको बजार हिजोको एउटा बेरिस क्यान्डल बनेको थियो र हिजोको क्यान्डलले बजार केही तलतिर जान सक्छ, डाउन कन्टिन्यू हुन सक्छ भन्ने कुरा थियो। आज बजार सुरुवाती चरणमा केही तल पनि आयो, 7-8 पोइन्ट बजार घटिसकेपछि बजार भने रिभर्स भएको छ र यसरी तेज घटिरहेको बजारमा आज भने एउटा यसरी घटिरहेको क्रममा घट्ने क्रममा ब्रेक लागेको र एउटा माइनर भए पनि अपस्विङ जान्छ कि भन्ने खालको एउटा क्यान्डल चाहिँ बनेको छ, एउटा टाइप अफ रिभर्सल क्यान्डल। आजको क्यान्डल चाहिँ एउटा रिभर्सल टाइपको क्यान्डल हो। यसरी तेज घटिरहेको बजार घट्ने क्रममा चाहिँ रोकिएको छ र बजार अब आइदर माइनर पुलब्याकको लागि माथितिर जान्छ अथवा यहीँबाट अप साइड फेरि पनि कन्टिन्यू गर्छ भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ। यसरी मार्केट चाहिँ यसरी तल आएको मार्केट बल्ल एउटा पुलब्याकको लागि चाहिँ मार्केट एउटा माथितिर जान्छ कि भन्ने खालको प्याटर्न छ र अब यो पुलब्याक चाहिँ माइनर अपस्विङ दिएर यसरी तलतिर झर्छ अथवा यहाँबाट माथि गएर पुनः जुन अगाडिको सप्लाई लेभल छ 2150 देखि 2250 को यो एउटा अर्डर फ्लोबाट मात्र मार्केट फर्केको, मार्केटले अर्डर ब्लकलाई पनि मिटिगेट गर्न जान सक्छ। एउटा पुनः 2200 देखि 2250 सम्म टार्गेट हिट गर्न जान्छ। त्यो भने मार्केटमा फर्मेसन हुने क्यान्डल स्टिक चार्टहरू लोअर टाइम फ्रेममा कस्तो खालको प्याटर्न फर्मेसन गर्छ त्यसले हामी निर्धारण गर्नेछौँ। ओभरअलमा चाहिँ मार्केट आइदर यो माथि गए पनि अथवा माइनर अपस्विङ गए पनि फेरि यसरी तलतिर नै जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ भनेर हामीले हेर्न सक्छौँ। अहिले गएको मुभ चाहिँ एउटा माइनर पुलब्याक मुभ मात्र हुन सक्छ। मोर लाइकली मार्केट यसरी घटिरहेको मार्केट केही माइनर पुलब्याक दिएर यसरी तलतिर फेरि जाने हो कि भन्ने खालको एनालाइसिस हामी गर्न सक्छौँ। र यसको लागि चाहिँ बजारको लागि जुन 2195 को 2095 को क्यान्डल छ, यो हिजो छोडेर अस्ति बनेको क्यान्डल, यो क्यान्डललाई पार गर्छ भने मार्केट चाहिँ माथितिर अड्किनेवाला छैन। अब यो सबै क्यान्डलहरूमा चाहिँ यो सप्लाईहरू चाहिँ यो सबै मिटिगेट भइसकेको छ। त्यसैले यदि 2195 पार गर्छ भने 15 मिनट्स स्ट्रक्चर पनि बुलिस रहन्छ र 2095 पार गर्ने बित्तिकै मार्केट चाहिँ पुनः 2200 देखि 2250 को टार्गेटमा चाहिँ जान सक्छ। सो यो लेभललाई पार गर्छ कि गर्दैन त्यो हेर्न जरुरी छ। अब आवरली टाइम फ्रेममा बजार तल आउने क्रममा 2017 देखि 1950 को लेभलबाट चाहिँ के माइनर पुलब्याक जान्छ कि भन्ने कुरा थियो। यसरी बजार जुन हिसाबले फल भइरहेको छ लगभग 2017 भन्दा तलको 1950 सम्मको लेभलबाट चाहिँ मार्केट पुलब्याक जान्छ कि भन्ने एउटा एनालाइसिस रहेको थियो। तर मार्केटले चाहिँ त्योभन्दा थोरै माथिबाट 2023बाट नै मार्केटकै माथितिर जाने प्रयास गरेको छ र मार्केट यसरी तेज घटिरहेको बजारमा जुन हिसाबले अगाडि माइनर पुलब्याक गएको छ सुरुवाती चरणमा चाहिँ हामीले माइनर पुलब्याक नै हुन सक्छ कि भनेर हेर्न सक्छौँ। र आवरली टाइम फ्रेममा डिटेल एनालाइसिस गर्नुपर्दा चाहिँ अगाडिको हाईको दाँजोमा आवरली टाइम फ्रेममा हायर हाई बनिसकेको छ। सो पुनः एउटा करेक्सन दिएर चाहिँ एउटा हायर लो क्रिएट गरेर चाहिँ मार्केट पुनः यसरी अर्को हायर हाई फर्मेसन गर्न जान सक्ने त्यो पोसिबिलिटी छ, तर यसको चान्सेस चाहिँ कम हुन सक्छ भन्ने मेरो आफ्नो एनालाइसिसमा रहेको छ। डेली टाइम फ्रेममा एउटा सप्लाई जुन चाहिँ ट्याप गरेर मार्केट तल फल भएको हुनाले आवरली टाइम फ्रेममा अप ट्रेन्डको स्ट्रक्चर क्रिएट भए पनि मार्केट यसरी माथितिर नजान पनि सक्छ भन्ने कुरालाई चाहिँ हामीले इग्नोर गर्न मिल्दैन। र मार्केट एउटा डिमान्ड जोनमा नआए पनि यहाँबाट माथितिर जाने प्रयास गरेको छ र आज माथि जाने सन्दर्भमा हामीले क्यान्डलहरू एनालाइसिस गर्ने भने जुन सुरुमा 11 बजे बनेको क्यान्डल छ, फर्स्ट क्यान्डल कम्प्लिटली बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ। त्यसपछि दुईटा क्यान्डल पुनः यो क्यान्डलमा चाहिँ टेस्ट गरेर फेरि माथितिर इम्पल्सिभ राइज गरेको देख्न सकिन्छ। यसले चाहिँ मार्केट केही थोरै माथितिर जान खोजेको जस्तो देखिएको छ र फर्दर नयाँ बाईको लागि चाहिँ बाई सेटअप बनेको छ कि छैन भन्ने सन्दर्भमा चाहिँ अहिले तत्काल सुरुवाती चरणको मार्केट हामीले हेर्दा चाहिँ एउटा पुलब्याकको लागि नै माथितिर गएको हुन सक्ने रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। जुन हिसाबले मार्केट इम्पल्सिभ डाउन भयो, जस्तै यहाँदेखिबाट मार्केट जुन हिसाबले एउटा इम्पल्सिभ डाउन भएको छ त्यसको एउटा करेक्टिभ मुभ मात्र हुन सक्छ कि भनेर हामीले हेर्न सक्छौँ। र 2095 ब्रेकआउट गऱ्यो भने चान्सेस बढिरहन्छ कि मार्केटले अगाडिको हाईलाई पार गर्दै माथितिर चाहिँ जान सक्छ भनेर। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई के सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सेक्टर वाइज रूपमा के कस्तो मार्केटको मुभ रहनेछ भन्ने कुरा चाहिँ हामी जुन मार्केट लाइभ चलिरहँदाखेरि सेक्टरलाई नेप्से युट्युबमा लाइभ बसिरहेका हुन्छन् त्यो टाइममा चाहिँ भोलि हामी एनालाइसिस गर्नेछौँ। यो नेप्सेको सर्ट एनालाइसिस के कस्तो लाग्यो हजुरहरूले हेर्नु होला
र नेप्सेमा जस्तो मुभ छ सबै सेक्टरहरुमा सबै स्टक्सहरुमा त्यस्तो मुभ नहुन पनि सक्छ जुन स्टक्समा जुन सेक्टरमा राम्रो मुभ देखिएको छ एउटा राम्रो इम्पल्सिभ राइज पछि एउटा राम्रो करेक्सन आएको सेक्टर राम्रो करेक्सन आएको स्टक्सहरुमा चाहिँ हामीले लगानी गर्यो भने पक्कै पनि त्यसले चाहिँ राम्रो प्रतिफल दिन सक्छ भन्ने हिसाबले हामी अगाडि बढ्न सक्छौं आजको लागि यति नै हवस् त धन्यवाद नमस्ते